राउटे समुदायका महामुखिया महिमबहादुर साईका छोरा शिवराज साई सहितको 12 जनाको राउटे समुदायको टोली अहिले आरा समाएर धमाधम काठ चिर्ने काममा जुटेका छन्। सुकेको पनि ल्याएर ट्रायल गर्नु, सुकेको पनि गर है। हुन्थ्यो त्यो एउटा रुखले यति धेरै हुन्थ्यो, अहिले त्यो एउटा मुढाबाट धेरै बन्दो रहेछ, धेरै पनि रहेछ। अब पहिला त हामी चौकी मधुस कोसीहरू बनाएको थियौँ, हामी यस्तो आरा चलाउन सिकेका थिएन। यसपालिबाट अब आरा पनि चलाउन सिक्यो, तिरा र यसपालि ऊ काठबाट अब फलियोहरू यो टेबलको खुट्टाहरू अलि बढी निक्ने छ, अलि बढी आउँछ। पहिला हामी यस्तै यस्तो काम गरेका थिएन, बन्चुर बसुला खाली मात्र, खाली बन्चुर बसुलाको काम मात्रै, यस्तो आराको आरा चिर्ने त्यो काम हामीले गरेका थिएन। अहिले कस्तो लाग्यो त यो काम? अहिले राम्रै लागेको छ, सजिलो। पहिला त हामी त्यो यस्तो आराको काम चिर्ने काम गरेका थिएन, यसपालि पत्ता लागेको छ। त्यो काठ पुरानो पहिला रुख काट्दाखेरि र अहिलेको आरा लगाएर त्यो रुखको गिँडी काट्दाखेरि धेरै हुँदो रहेछ कि कस्तो रहेछ? धेरै भेट्यो, पहिला 3-4 बन्थ्यो भने अब अलि धेरै मधुस बन्ने रहेछ है आफै। अब यो धेरै कुरा गर्न छ भने आरा चिर्न सिक्यो यति कुरामा, पहिला त हामी त्यो आराको काम गरेका थिएनौँ। अब यसपालिबाट हामी लागेको छ, पछि पनि अर्को सुते आइसक्यो भने झन् सकिन्छ। हामीलाई झरी बरिबरीमा टेबुलहरू कुनै चिजहरू अब यो गाउँमा बनाउँछौँ, त्यस्तै मिस्त्री काम हामी गर्छौँ भने धेरै अलि फाइदा हुन्छ। हामी पहिला गरेको त्यो काम भन्दा राम्रो पनि हुन्छ, फाइदा पनि हुन्छ। होइन भन्चरो र बसुलाकै भरमा जङ्गलमा रुख ढालेर कोसी र मधुस निर्माण गर्ने यो समुदायका युवाहरू अहिले परिवर्तनतर्फ अगाडि बढेका छन्। सिधा छ, कपिलको रोग ठिक भएछ आजकल। कलम राख्ने ट्याक्कै झिग्ने सेट भएको ठ्याक्कै राखिहाल्ने हाले है।
मेरो मेमोरी यहाँ छ कि मेरो मेमोरी हो यो अर्को मेरो एक्स्ट्रा मेमोरी लगाइदिन्छु म यो साँझ न्युज उता कभर गर्छु कि यहाँबाट यो कलकत्ता बन्जरहरू फ्याक गर्ने त्यसपछि यसलाई फुटालेर दुइटा बनाएर यसलाई छिलेर गराउने अहिले हामीले के गर्ने भने यो लाइन देखाएर यसलाई अब कति फ्याक बनाउने त कति साइजमा राख्ने भनेपछि योभन्दा अगाडि यही मुढालाई उहाँहरूले बनाउनु पऱ्यो भने कति कतिवटा हुँदो रहेछ? दुईवटा मात्र हुन्छ। अहिले तपाईँहरूले नयाँ यो प्रविधि सिक्दाखेरि कति आउने देखाउनु हो? अहिले यो त हामीले कुन साइजको त्यति नै बनाउन सक्छौँ। अहिले हामीले यसबाट 12 निकाल्ने तयारी गरिरहेछौँ। 12 दुईवटाबाट 12 हुनेछ त कम्ती उहाँहरूले मधुस ऊ बनाउनलाई पनि सजिलो हुने भयो, किफायती जङ्गल पनि रोकिदिएको होइन, यसले काठ पनि बचत हुने भयो, काठ पनि बचत हुने। पहिला एउटा रुखबाट 5-6 हुन्थ्यो भने अहिले एउटा रुखबाट 20-30 पनि हुन्छ नि। भनेपछि उहाँहरूको च्यातेको रुखहरू भयो भने त ढालेको रुखहरू भयो भने उहाँहरूले त्यो पुरै छोडिदिन्छ, आधा त्यो बन्जरहरूले जान्छ होइन, तिर जान्छ। ओस्टेज सामानहरू त प्रयोग हुँदैन, हाम्रो यो ओस्टेज जान्न कि अब यो साइड छ नि, यो साइडबाट पनि आइहाल्छ हाम्रो। भनेपछि अब यो यो मेसिन चलाउन यस्तो अघि लगाए चाहिँ यो उहाँहरू उत्सुक हुनुहुन्छ? उहाँहरू धेरै हुनुहुन्छ, गर्छौँ भन्ने कुरा गरेर एउटा मात्र निकाल्छौँ भन्ने कुरा गरेका थिए। हामीले योबाट 36 निकाल्छौँ भनेका थियौँ, यो खुट्टाहरू छ नि अहिले यो अब यो मुढाबाट उनीहरूले 3 जति निकाल्छौँ भनेको थियो भने हामीले यसमा 16-17 निकाल्छौँ भनेर भन्थ्यो। यो खट्टा त्यो सुन्दाखेरि उहाँहरूको कस्तो प्रतिक्रिया छ? उनीहरू अलिक राम्रो मानेर अहिले हामी गर्छौँ भनेर आफू पनि गरिराखेका थियौँ, सबै उनीहरूले गरेका थियौँ, हामीले केही गरेका थियौँ। तपाईँहरूले सिकाइदिनु मात्रै यस्तो भनेर हामी देखाइदिने होइन, उनीहरूले गरिराखेका छौँ सबै। तपाईँहरूले सिकाएको ट्याक्कै टिपिराख्नु भएको छ? सम्भावना कति देख्नुभयो? सम्भावना छ जस्तो लाग्छ, राम्रै छ। बराबर गराउने है, अब यसले के गर्ने त यस्तो गर्ने छ नि, सिधा गर्नुलाई अब यस्तो चिना लगाउने, यो चिना भन्छ यसलाई, के भन्छ यसलाई चिना भन्छ, अब यस्तो गर्ने है। अब यहाँबाट सिधा गर्नुलाई यो थुप्रियो भने दुइटा बनाउने हामीले होइन, यसको खुट्टा अब यो यस्तो गर्दा सिधा भयो कि भएन, यो ठिक छ कि छैन काठ थाहा पाउनुको लागि यस्तो गर्ने। डाङ्गो गयो भनेपछि हामीले बटम मिलेन अथवा रन्दो लगाएको मिलेन भन्ने हुन्छ, यो ठिक छ सिधा आएन होइन आएन अब होइन, अब के गर्ने त यो त आटो लिने छ नि, यस्तो बाटो लिने, यो सिधा आउँछ नि। अब यहाँनिर मिस्टेक भयो हाम्रो, यो चिन्हलाई के गर्ने यस्तो काट्नु पऱ्यो भयो, त्यो काटिसकेपछि यो त आटो लिने अब त्यो रन्दा लगाएको थिएन नि त्यो भएर बाँध्नु भयो, अब यस्तो गर्ने है, अब यताबाट हाल्ने पुरै पुरै यताबाट हालेपछि आएपछि त अब यसलाई टुक्र्याउने हाराले भित्रमा टुक्र्याउने, त्यसपछि यसको नाप लगाएर हामीले छेड्ने यसलाई है, त्यहाँनिर टुक्रिएर यसलाई टुक्र्याउने है, टुक्रो काट्दा काट्ने है ल। अब अर्को भयो, म हिरा सिंह थापा सामाजिक सेवा केन्द्रको अध्यक्ष र अहिले हामी विगत 9 सामाजिक सेवा केन्द्र राउटे समुदायको उत्थानका लागि, राउटे समुदायको सशक्तिकरणका लागि र राउटे समुदायमा भएका नराम्रा अभ्यासहरूलाई न्यूनीकरण गरेर उनीहरूको जीविकोपार्जन सुधार गर्ने उद्देश्यले हामीले राउटे परियोजना सञ्चालन गरेका छौँ। त्यही सन्दर्भमा राउटे समुदायहरूले हामी काम गर्ने क्रममा काठहरू खेर जाने, वनजङ्गल धेरै नासिने कारणले गर्दा हामीले यिनीहरूलाई तालिम दिएर नयाँ अत्याधुनिक साधनहरूको तालिम दिएर कम्ती धेरैभन्दा धेरै जस्तो हामीले गाउँमा हेर्दा राउटे समुदायहरूले के गर्नुहुन्थ्यो भने उनीहरूले रुख काट्दाखेरि 70% खेर जान्थ्यो, 20-30% चाहिँ परेको हुन्थ्यो भने अब उहाँहरूलाई यो तालिम सञ्चालन गरिसकेपछि 20-30% खेर जाओस् र 70-80% चाहिँ परेको होस् भन्ने हिसाबले हामीले यिनीहरूलाई यो तालिम सञ्चालन गरिरहेको छौँ। सँगसँगै के हो भने अब अहिले मान्छेहरूको कस्तो छ भने अति अत्याधुनिकतिर गइरहेका छन्, उनीहरूलाई अत्याधुनिकतिर गइरहेको बेला राउटे समुदायलाई पनि त्यो खालको सिपहरू दिएर राउटे समुदायलाई सशक्तिकरण गरेर त्यो खालको सिप दियो भने मार्केटमा बिक्री हुने खालका सामानहरू निर्माणको लागि उहाँहरूलाई हामीले तालिम सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ मौलीलाई एकदम ख्यालै गरेका छौँ, तर पनि अब कस्तो हुँदो रहेछ भने अत्याधुनिक साधन गर्दा उनीहरू पहिला उनीहरूले दुइटा मात्रै कुरा बन्चरहरू बसुला मात्रै प्रयोग गर्थे, अब अहिले आरो प्रयोग गर्दा, रन्दा प्रयोग गर्दा, यस्तो गर्दा अलिकति पहिलाको उनीहरूकोले जुन मौलिकका साथ बनाउँथे त्योभन्दा अलिक फरक त हुने नै हो, तर त्योसँग हामीले मौलीलाई पनि ख्याल गरेर अलिकति फिनिसिङ सँगसँगै राउटे समुदायको सशक्तिकरण र यिनको जीवोपार्जन सुधार गर्ने उद्देश्यले यो चाहिँ सुरु गरेका हौँ। जे माग्छ नि त्यही दिइरहेको छु कि
युवाहरूले नै बनाएको